Hello students, welcome to the channel. So हामी quadratic equation chapter सँग डिल गर्दै थियौं and in the previous video हामीले डिस्कस गरेका थियौं completing the square method को main idea, basic idea अनि यसको algorithm. Previous video मा हामीले भनेको थियौं कि ax² + bx + c = 0 यो quadratic equation जुन यो फर्ममा छ यसलाई हामी कन्भर्ट गर्छौं x + alpha को whole square minus beta = 0 or x plus alpha को whole square equals to beta. यो सेम हो, मैले बीटालाई शिफ्ट गरेको छु राइट ह्यान्ड साइडमा. हामी यस्तो किन गर्थ्यौं भन्दाखेरि हामीले त्यहाँनिर क्वेशन्स लिएर एउटा हेरेको थियौं कि हामीलाई यो फर्ममा भन्दा यो फर्ममा इक्वेसन सल्भ गर्नु, रुट्स निकाल्नु सजिलो भएको थियो. सो फर्स्टमा त हामी कुनै पनि इक्वेसन जुन यो फर्ममा दिएको छ त्यसलाई यो फर्ममा कन्भर्ट गर्छ. वन्स यो फर्ममा कन्भर्ट गर्छ हामी त्यसलाई सल्भ गर्न सकिहाल्छ इजिली. सो आज हामी सिक्छौं कि कसरी कुनै पनि इक्वेसन जुन यो फर्ममा छ कसरी यसलाई x plus alpha को whole square equals to beta को फर्ममा लाने यो सिक्दैछ हामी आज. र यो गर्नको लागि हामीले यहाँनिर दुईटा आइडेन्टिटिजहरुको हेल्पले चेन्ज गर्छ इक्वेसनलाई. त्यो हो हामीसँग a² + 2ab + b² लाई हामी a + b whole square लेख्छ र a² - 2ab + b² लाई हामी a - b whole square लेख्छ. यदि क्वाड्रेटिक इक्वेसनको यहाँनिर हामीसँग माइनस छ भने a - b whole square फर्ममा हामी बनाउँछ. यदि यहाँ प्लस रहेछ भने a + b whole square फर्ममै बनिहाल्छ. सो यो क्वेशन्सबाट हामी कम्प्लिटिङ द स्क्वायर मेथडलाई मजाले बुझ्ने छ. हामी धेरैवटा क्वेशन्स गर्नेछौँ कम्प्लिटिङ द स्क्वायर मेथडबाट र यो क्वेशन्स हामी अलिकति स्लोली गर्नेछौँ बुझ्नुको लागि. सो फर्स्ट स्टेपमा हामी के थियो भन्दाखेरि हामीले x² को कोफिसिएन्टलाई युनिटी बनाउनुपर्छ 1 यदि छैन रहेछ भने हामी डिभाइड गरिदिनुपर्छ बाइ x² कै कोफिसिएन्टले. सो यहाँ त 1 छैन हामीसँग 2 रहेछ. यसलाई 1 बनाउनको लागि हामीले 2 ले नै डिभाइड गरिदिनुपर्छ. सो हामी लेख्छौँ यहाँनिर डिभाइडिङ बोथ साइड्स बाइ 2. हामीले 2 ले किन डिभाइड गरेको भन्दाखेरि हामीले x² को कोफिसिएन्टलाई युनिटी बनाउनुपर्छ 1 बनाउनुपर्छ. सो 1 बनाउनको लागि हामीले 2 ले डिभाइड गर्दैछौँ. यहाँ जुन नम्बर छ त्यसले डिभाइड गर्नुपर्छ हामीले किनकि x² को कोफिसिएन्ट जहिले 1 हुनुपर्छ. अब 2 ले डिभाइड गऱ्यो भने हामीसँग कति आउँदैछ भन्दाखेरि यहाँ x² लाई 2 ले डिभाइड गऱ्यो भने हामीसँग खाली x² मात्रै बाँच्छ प्लस 5x लाई 2 ले डिभाइड गऱ्यो भने 5/2x र 7 लाई 2 ले डिभाइड गऱ्यो भने 7/2 इक्वल्स टु 0 लाई 2 ले डिभाइड गऱ्यो भने 0 नै आउँछ. 0 डिभाइडेड बाइ 2 भनेको 0 नै आउँछ. यो फर्स्ट स्टेप थियो. सेकेन्ड स्टेपमा हामी के गर्दै थियौँ भन्दाखेरि हामीले उता एल्गोरिथम लेखेको छौँ वर्किङ रुल स्टेप्सहरू त्यही फलो गर्दैछौँ. जुन यो कन्स्ट्यान्ट टर्म छ 7/2 यसलाई सिफ्ट गर्छौँ राइट ह्यान्ड साइडमा. सो यसलाई सिफ्ट गर्नु पर्यो x² प्लस 5/2x इक्वल्स टु माइनस 7/2 सिफ्ट भयो. उता गएर हामीले 7/2 लेख्यो यसलाई. ओके, नेक्स्ट स्टेप केयरफुली हेर्नु होला. यही स्टेप हो जहाँनिर म्याक्सिमम मिस्टेक्स गर्छ स्टुडेन्टले. सो यो स्टेप्स केयरफुली हेर्नुपर्छ. यो स्टेप्समा हामी के गर्छ भन्दाखेरि जुन लेफ्ट ह्यान्ड साइडको टर्म छ यसलाई हामी यतिकै लेखिहाल्छ x² प्लस 5/2x. यसलाई फर्स्टमा यो हामी एज इट इज लेख्छ. अब हामी यहाँनिर जहिले पनि एउटा एड गर्नुपर्छ. एड चाहिँ के गर्छ भन्दाखेरि यहीँको नम्बरलाई जुन यो x को कोफिसिएन्ट छ x को कोफिसिएन्टलाई हाफ गरेर अनि त्यसको स्क्वायर मिन्स x को कोफिसिएन्टलाई हाफ गऱ्यो भने कति हुन्छ भन्दाखेरि 5 हाफ मिन्स सिम्पली मल्टिप्लाई गर्नु पर्यो हामीले 1/2 ले. सो 1/2 ले मल्टिप्लाई गर्दाखेरि 2 × 2 कति आउने रहेछ भन्दाखेरि 4. माथिको सेम लेख्यो तलको डबल गरिदिनु पर्ने रहेछ. 2 ले मल्टिप्लाई गर्दा 5/4 यसको स्क्वायर. सो के गर्दो रहेछौँ भन्दाखेरि एड गर्दो रहेछौँ एउटा टर्म द स्क्वायर अफ द हाफ अफ द कोफिसिएन्ट अफ x को जुन कोफिसिएन्ट छ त्यसलाई हाफ गरेर त्यसको स्क्वायर चाहिँ हामी एड गरिदिन्छौँ लेफ्ट ह्यान्ड साइडमा. र राइट ह्यान्ड साइडमा पनि हामी सेम टर्मलाई एड गर्छ 5/4 को हामी होल स्क्वायर र हामीसँग अर्को के भन्छ प्लस 7/2. सो यो स्टेप केयरफुल्ली हेर्नु होला. हामी धेरैवटा क्वेशन्सहरू गरेर क्लियर गरिहाल्नेछौँ के गर्दैछौँ यो स्टेप्समा केयरफुल्ली. हामी जस्ट एउटा टर्म एड गर्छौँ बोथ साइड इक्वेसनको बोथ साइडमा. त्यो टर्म चाहिँ कुन चाहिँ रहेछ भन्दाखेरि द स्क्वायर अफ द हाफ अफ द कोफिसिएन्ट अफ x लाई हामी एड गर्छौँ इक्वेसनको बोथ साइडमा. र वन्स यो भइसकेपछि हामीसँग आउँछ एउटा a² टर्म अर्को b² टर्म a² b² र बिचमा हामी 2ab टर्म पनि भएको हुन्छ यहाँनिर. एक्ज्याक्टली 2ab नै हुन्छ. यो चेक गरिरहनु पर्दैन.
यस्तोलाई हामी के लेख्छ भन्दाखेरि a + b होल स्क्वायर। सिम्पली a यहाँ छ, b यहाँ छ र हामी त्यसलाई एड गरेर बाहिरको होल स्क्वायर एड गरिदिन्छ। सो a भनेको हामीसँग x रहेछ, b भनेको हामीसँग 5/4 र यसलाई होल स्क्वायर लेख्न सक्छ। यो होल एक्सप्रेसन चाहिँ यो रहेछ, पर्फेक्ट स्क्वायर अफ बाइनोमियल एक्सप्रेसन। र यतापट्टि राइट ह्यान्ड साइडको टर्मलाई हामी सिम्प्लिफाई गर्छ। 5 को स्क्वायर हामीसँग आउँछ 25 र 4 को स्क्वायर 16 प्लस 7/2 र यसलाई अझै हामी लेख्छ फर्दर x + 5/4 होल स्क्वायर इक्वल्स टु 16 र 2 को एलसिएम गऱ्यो भने हामीले 16 पाउँछ र हामी यसलाई 25 प्लस 2 टाइम्स 8 = 16, 8 × 7 56 र यो हामीले लेख्न सक्दो रहेछ x + 5/4 होल स्क्वायर इक्वल्स टु 25 प्लस 56 हामीसँग 81 आउँछ डिभाइडेड बाई 16 र यो टर्म ध्यान दिएर हेर्नु होला। यो टर्म हाम्रो कस्तो आयो भन्दाखेरि हामी यही इक्वेसनबाट यो टर्म आइपुग्यो। कस्तो खालको फर्ममा रहेछ भन्दाखेरि x + अल्फा होल स्क्वायर इक्वल्स टु बीटा। मैले अगाडि प्रिभियस भिडियोमा भनेको थिएँ अल्फा र बीटा भनेको सम नम्बर्सहरू हो, रियल नम्बर्सहरू। अहिले यो इक्वेसनमा हामीसँग अल्फाको सट्टामा रहेछ 5/4 र बीटा रहेछ 81/6। कम्प्लिटिङ द स्क्वायरको बेसिक आइडिया यही थियो। जुन ax² + bx + c इक्वल्स टु 0 फर्ममा छ त्यसलाई हामी x + अल्फाको होल स्क्वायर इक्वल्स टु बीटा बनाउँछ। वान्स यो फर्ममा आएपछि हामी इजिली रुट्सहरू निकाल्न सक्छ भनेर प्रिभियस भिडियोमा हामीले डिस्कस गरिसकेको थियौँ। जसले पनि प्रिभियस भिडियो हेरेको छैन उहाँहरूले फेरि एकपल्ट भिडियोसलाई मजाले हेरेर आउनु होला। सो हामीले फर्दर यो इक्वेसन जुन इक्वेसन थियो यसलाई हामीले यो फर्ममा कन्भर्ट गर्यो। अब यो फर्ममा कन्भर्ट गरेपछि त हामी सल्भ गर्न सकिहाल्छ। कसरी सल्भ गर्छ भन्दाखेरि यसलाई अब लेख्छ हामी टेकिङ स्क्वायर रुट लिन्छ बोथ साइड। स्क्वायर रुट लिँदाखेरि हामीसँग आउँछ x + 5/4 इक्वल्स टु ±√81/16 र हामी सिम्पल यो स्क्वायर हुँदा गरी स्क्वायर रुट भयो यस्तो पनि भन्न सक्छ। प्लस माइनस टर्म यहाँनिर हाल्नुपर्छ। यो विषयमा पनि हामी डिल गर्छौँ कुनै एउटा भिडियोमा। अहिले हामी यसरी लेख्छ, जब स्क्वायर रुट लगाउँछ स्क्वायर हुँदा गएर त्यतिखेर हामी प्लस माइनस हाल्छ। सो अब यो हुन्छ हामीसँग x इक्वल्स टु ±√81/16 र यो आउँछ -5/4। यो आयो हामीसँग x इक्वल्स टु ±√81 इज 9, √16 इज 4, -5/4 र हामी अब दुईवटा रुट्सहरू निकाल्न सक्ने रहेछ। हामीसँग आयो आइदर x इक्वल्स टु फर्स्टमा प्लस लियो भने 9/4 -5/4 और माइनस लिँदाखेरि -9/4 -5/4। यहाँबाट हामीसँग आउँछ x इक्वल्स टु 4 र 4 को एलसिएम 4, 9 - 5 पनि 4 हुन्छ और x इक्वल्स टु हामीसँग 4 र 4 को एलसिएम 4 भइहाल्यो। -9 - 5 हुँदाखेरि हामीसँग -14, 4 1 = 4, 4 1 = 4, 2 × 2 4, 2 × 7 14। सो x इक्वल्स टु एउटा त हामीसँग 1 रहेछ और x इक्वल्स टु -7/2। यसरी हामी कम्प्लिटिङ द स्क्वायर मेथडबाट क्वेसन्सहरू सल्भ गर्छौँ। सो बेसिक यहाँनिर जुन मेन आइडिया छ त्यो यही हो। ax² + bx + c इक्वल्स टु 0 लाई चाहिँ हामी x + अल्फाको होल स्क्वायर इक्वल्स टु बीटा बनाइहाल्छ। यो एल्गोरिथम युज गरेर यो स्टेप्सहरू फलो गरेर अनि यो भएपछि हामी रुट्सहरू यसरी निकाल्न सकिहाल्छ। सो हामी अझै धेरैवटा क्वेसन्स गर्नेछौँ यसलाई अझै क्लियर गर्नुको लागि। नेक्स्ट क्वेसनमा हामीलाई x² - 5x + 6 इक्वल्स टु 0 यसलाई सल्भ गर्नुपर्ने रहेछ बाई कम्प्लिटिङ द स्क्वायर। ओके, यहाँनिर त हामीसँग अलरेडी स्टेप 1 मा x² को कोफिसिएन्ट 1 बनाउनुपर्छ। युनिटी 1 नै रहेछ, गर्दाखेरि यो हामीले डिभाइड गरिरहनु परेन, अलरेडी 1 छ। सो हामी नेक्स्ट स्टेपदेखि प्रोसिड गर्छ। नेक्स्ट स्टेपमा के थियो भन्दाखेरि सिफ्ट दि कन्स्ट्यान्ट टर्म टु राइट ह्यान्ड साइड। सो यहाँ हामी लेख्छ x² - 5x लेखिहाल्यो, 6 लाई हामी उतापट्टि -6 बनायो, सिफ्ट गऱ्यो। र नेक्स्टमा हामी के गर्थ्यौँ भन्दाखेरि x² - 5x लाई यस्तै लेख्छ। अब यहाँ एउटा टर्म एड गर्छ, त्यो टर्म चाहिँ कुन चाहिँ हो भन्दाखेरि यहीँ भएको टर्म यसलाई हाफ गरेर लेख्छ, यसको स्क्वायर यो साइडमा पनि गरिदिनुपर्छ। 5/2 को होल स्क्वायर -6
यही एक्सकै कोफिसियन्टलाई हाफ गरेर त्यसको स्क्वायर टर्म चाहिँ इक्वेसनको बोथ साइडमा एड गर्नुपर्छ। यो हुन्छ हामीसँग ए स्क्वायर र यो बी स्क्वायर र बिचमा -2ab को फर्ममा आयो। ए स्क्वायर -2ab प्लस बी स्क्वायरको फर्ममा आयो। फर्स्टमा ए स्क्वायर छ, यो बी स्क्वायर प्लस बी स्क्वायर र बिचमा -2ab फर्ममा हुन्छ। यसलाई हामी लेख्छ ए माइनस बी होल स्क्वायर। भनेपछि यो रहेछ ए भनेको हामीसँग एक्स छ, बी भनेको 5/2 यसको स्क्वायर इक्वल्स टु 5। यसलाई सिम्प्लिफाई गऱ्यो भने 5 को स्क्वायर 25/2 को स्क्वायर 4 - 6। र यसलाई फर्दर सल्भ गर्दाखेरि एक्स माइनस 5/2 होल स्क्वायर इक्वल्स टु 4 को हामीले यसलाई एलसिएम गऱ्यो भने 25 - 6 4 = 24। र हामीसँग आउँदैछ एक्स माइनस 5/2 होल स्क्वायर इक्वल्स टु 25 - 24 इज 1 and 4। सो यहाँ हामीले फेरि कस्तो फर्ममा पायौँ? यहाँ हामीले पायो एक्स प्लस अल्फा होल स्क्वायर इक्वल्स टु बीटा। ए स्क्वायर एक्स स्क्वायर माइनस बीएक्स प्लस सी इक्वल्स टु 0 फर्मबाट यो फर्ममा आयो। एक्स एक्सै छ, अल्फाको सट्टामा हामीसँग -5/2 रहेछ, बीटा भनेको 1/4 रहेछ। अब त हामी सल्भ गर्न सकिहाल्छ। सो हामी स्क्वायर रुट लियो भने एक्स माइनस 5/2 इक्वल्स टु स्क्वायर उता गएर रुट लिन्छ, हामी यहाँ प्लस माइनस हाल्नुपर्छ 1/4। एक्स माइनस 5/2 इक्वल्स टु प्लस माइनस स्क्वायर रुट अफ 1 इज 1, स्क्वायर रुट अफ 4 इज 2। सो एक्स इक्वल्स टु प्लस माइनस 1/2 -5/2 सिफ्ट भएर प्लस 5/2 भयो। अब हामी लिन्छ आइदर एक्स इक्वल्स टु फर्स्टमा प्लस साइन लिन्छ, प्लस 1/2 लिन्छ, प्लस 1/2 प्लस 5/2, और एक्स इक्वल्स टु अब माइनस लिन्छ -1/2 प्लस 5/2। र यहाँबाट एक्स इज इक्वल्स टु 2 र 2 को एलसिएम हामीसँग 2 आयो, 1 + 5 चाहिँ 6 आउँछ, और एक्स इज इक्वल्स टु 2 2 एलसिएम 2 भयो र 5 - 1 हामीसँग 4 आउँछ। 2 1 = 2, 2 3 = 6, 2 1 = 2, 2 3 = 6। So x equals to 3 or x equals to, sorry, this is 2, x equals to 2. So यसरी हामी कम्प्लिटिङ द स्क्वायर मेथडबाट रुट्सहरू निकाल्न सकिहाल्छ। सो अझै हामी क्वेसन्सहरू गर्नेछौँ, यसलाई हामी अझै क्लियर गर्नेछौँ। यो स्टेप्सहरूलाई मजाले नोट गर्ने होला। फर्स्ट त हाम्रो यो फर्मदेखि यो फर्ममा आउनुको लागि मात्रै हामीलाई अलिकति स्टेप्सहरू फलो गर्नुपर्ने हुन्छ। यहाँदेखि उँधो त आई होप सबैले सल्भ गर्न सक्छ होला। सो हामी नेक्स्ट भिडियोमा मिट गर्नेछौँ।